सबै सबै दाजुभाइ दिदीबहिनीहरुलाई एकदमै धैर्यता प्रकारले बस्ने एकदमै सही प्रकारले बस्ने मनोबल जुटाउनु हुँदैन आफ्नो कर्तव्य निर्वाह गर्नको लागि आफ्नो काम फत्ते गर्नलाई विभिन्न प्रकारको अर्चनहरु आउँछ विभिन्न प्रकारको कष्ट हुरीहरु आउँछ बतासहरु आउँछ यो सबै हुरी बतास कष्टहरुलाई झेलेर जान सक्नु पर्छ र हामी आफ्नो कर्तव्यमा अगाडि बढेका छौं त्यो कर्तव्यलाई आज सफल पार्नको लागि हामी काम गरेका हुन्छौं र जो पनि आज जति पनि मेरा गुर्खे सन्तानहरुलाई आफ्नो मनोबल यथावत राखेर काम गर्ने यही नै म अपील गर्न चाहन्छु म त जातिको लागि आज सबै कुरो समर्पित गरिसकेका छु भनेपछि मैले गरेको कामहरुलाई मैले गरेको विषयहरुलाई तपाईले कुनै प्रकारको संकुचित विचार धारणामा नहेर्ने र म आफ्नो जाति र अस्मिताको निम्ति काम गरेका हुन्छु यही शुभ सन्देश हजुरलाई दिन चाहेको म माथिको बिकना बाधा हुरी बतासहरू कष्ट पीर मार्गा जे पनि आउँछ म सबै सबै यो सबै कुराहरु हाँसेर हाँसी हाँसी नै यो चीजलाई ग्रहण गरेका हुन्छु र म जाति उन्मुक्तिको लागि काम गरेका हुन्छु कसैको स्वार्थको निम्ति काम गरेको हुँदिन म आफ्नो जाति लाई बचाएर जातिको भलो चाहन्छु र यही विषयहरूलाई लिएर नै हामी सबै मिलेर काम गर्नुपर्छ र संगठनको निम्ति अझै तगडा भएर सबै सबै मनोबल उच्च राखेर काम गर्नुपर्छ र समस्या भन्ने कुरा एकदमै तितो प्रकारको हुन्छ र समस्यालाई झेल्नको लागि शरीरले धेरै कष्टपीर मार्ग सहनुपर्छ त्यसले गर्दाखेरि अनि यो तितो अमिलो खर्रो चिज नै भोलिको दिनमा शरीरको लागि राम्रो भएर जान्छ यही सबै कुरोहरूलाई तपाईँले बुझेर एकदमै आफ्नो मनोबल नघटाइकन संगठनको लागि प्रत्येक गाउँ घर बस्तीमा लागेर काम गर्ने अवश्य तपाईँको दाजु आफ्नो सबै कुरोहरू एउटा लिगल विषयलाई ध्यानमा राखेर एकदमै सही प्रकारले तपाईँको अगाडि आउने कटिबद्ध राखेर नै काम गरेका छु यही नै सबैलाई शुभ सन्देश छ आजको दिनमा जो पनि आज हामीलाई पेनिक बनाएर राजनीति खेल्ने कुतत्वहरूलाई हामीले एकदमै सांगठनिक ढाँचालाई दरिलो बनाएर काम गर्नु छ यही नै जवाफ हुन्छ सबै सबैलाई जय गोर्खा जय गोर्खा